नमस्कार दर्शकवृन्द, एबीसी टेलिभिजन को प्रस्तुति कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। विशेष गरी आजको एबीसी वाच हामी प्रधानमन्त्रीको भारत भ्रमण र सँगसँगै नेपाल र भारतको सम्बन्ध र नेपालले लिएको जुन आर्थिक समृद्धिको जुन लक्ष्य छ त्यो लक्ष्य अब भारतसँगको अर्थतन्त्रप्रति कसरी अगाडि बढ्छ र भारत र नेपाल बीचको अर्थतन्त्रलाई अब कसरी सुधार गर्नु जरुरी छ र नेपालको सँगसँगै व्यापार घाटा पनि बढेको यो स्थितिमा अब आर्थिक समृद्धिको यो नारालाई सरकारले कसरी मूर्त रूप दिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। हाम्रो साथमा दुईजना अतिथि आइसक्नु भएको छ, विशेष गरी नेपाली काङ्ग्रेसका नेता, त्यसै गरी पूर्व अर्थ राज्य मन्त्री र नेपाल तरुण दलका उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उदय शमशेर राणा, र त्यसै गरी नेकपा एमालेका नेता र सँगसँगै विदेश विभाग सदस्य र अहिलेका प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्छ डाक्टर दीपक प्रकाश भट्टज्यू। आजको कार्यक्रममा म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। म उदय सरसँगबाट यो जान्न चाहन्छु, अहिले जुन प्रधानमन्त्रीको भारत चलिरहेको छ र भारत भ्रमणका क्रममा नेपालसँग केही सम्झौताहरू गर्ने, पुराना सम्झौतालाई कार्यान्वयन गर्ने र आर्थिक सम्बन्धलाई मजबुत बनाउने भनेर जुन उद्घोष गरेर जानुभएको छ, अब नेपाल र भारत बिचको यो सम्बन्धलाई आर्थिक रूपमा बलियो बनाउनको लागि के गर्नु जरुरी छ? पहिलो कुरो त हामीले के बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भने कुनै पनि प्रधानमन्त्री बनिसकेपछि विपक्षमा बसेर जति गाली गरे तापनि सरकारमा आइसकेपछि पहिलो भ्रमण भारतमै गर्दो रहेछ भन्ने कुरा पहिलो त हामीले बुझ्नु पर्यो, र अहिलेको यो सरकारको मात्र होइन हामी सबै नेपालीहरूको भनाइ के छ भने यो धेरै समयसम्म राजनीतिक अस्थिरताले आर्थिक विकासलाई भाँजो हालेको छ, त्यसैले अब हामी सबै मिलेर आर्थिक विकासतिर अगाडि बढ्नुपर्छ भनेर यो सबै पार्टीको चुनावमा पनि सबैको स्लोगन एउटै थियो र अहिले प्रधानमन्त्री भारतमा गएर पनि त्यही कुराहरू गर्नुभएको छ। अब के सम्झौता भयो भनेर जोइन्ट कम्युनिके आइसकेको छैन, त्यो जोइन्ट कम्युनिके आइसकेपछि हामीले कतिपय कुराहरू बुझ्छौँ। ठिक हो, अहिले हाम्रो व्यापार घाटा अत्यन्त विशेष गरेर भारतसँग अत्यन्तै बढी छ, अहिले हाम्रो टोटल इन्टरनेसनल ट्रेडमा 92% हामीले इम्पोर्ट गर्छौँ भने 8% मात्र एक्सपोर्ट गर्छौँ, तर यो व्यापार घाटा बढाउनको निम्ति हामीले मुखले भनेर मात्र होइन हाम्रो विशेष गरेर एक्सपोर्टलाई र तपाईँको प्राथमिकता त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले दिनुपर्छ, र अहिले विशेष गरेर जल स्रोतमा हामीले पावर कसरी भारतलाई एक्सपोर्ट गर्ने त्यतातिर के सम्झौता भएको रहेछ त्यो हेर्न पनि अत्यन्तै जरुरी छ। विशेष गरेर सुशील कोइराला प्रधानमन्त्री हुँदा पिटिए सही भएको थियो, पिटिए सही भएको केही दिन केही महिनापछि भारतले उहाँहरूको नियम कानुन अनुसार 51% भारतीय अथवा नेपाली लगानीका पावरलाई मात्र यो पिटिए अन्तर्गत हुन्छ भनेर उहाँहरूले गर्नुभएको छ। एउटा भारतले जुन किसिमको एउटा निर्देशिका बनायो त्यसले पनि अलिकति नेपाललाई घाटा लाग्ने सम्भावना त छ, घाटा लाग्ने सम्भावना छ, र अहिलेको कसरी संवाद गर्नु जरुरी, अहिलेको सरकारले यो 51% नेपाली र भारतीय लगानीलाई मात्र प्राथमिकता होइन, नेपालबाट उत्पादन भएको बिजुली त्यो 100% विदेशी लगानी, भारत बाहेक अरू विदेशी देशहरूले लगानी गरेको बिजुलीलाई पनि हामी किन्छौँ भन्ने किसिमको एउटा सम्झौता चाहिँ भारत र नेपाललाई गर्न जरुरी छ, नत्र कुनै पनि विदेशी लगानी यो जलस्रोतमा विदेशी लगानी पावरमा एनर्जीमा नेपालमा आउँदैन। म डाक्टर दीपक प्रकाश सरसँग जान चाहन्छु, उहाँले जुन भन्नुभयो अहिलेको सरकारले विशेष गरी जुन भारतीय लगानीको मात्रै बिजुली भारतले किन्ने अरू देशको नकिन्ने जुन एउटा आफ्नो निर्देशिका पनि बनाइसकेको 51% हिसाबले यो नेपालले भारतसँग झन् आर्थिक रूपमा राजनीतिक रूपमा सम्बन्ध सुधार गर्नु
पर्ने र मजबुत बनाउने भनिरहँदाखेरि भारत बाट आउने यस्ता किसिमका ऐन निर्देशनहरूबाट नेपाललाई झन् घाटा लाग्ने सम्भावना पनि हुन्छ यसलाई हामी अहिलेको सरकारले कसरी सम्बोधन गर्नुपर्छ मलाई लाग्छ दुईटा डाइमेन्सन छ पहिलो कुरा त हामी आत्मनिर्भर हुनका लागि हामीले आफैले अहिलेसम्म भारतबाट हामी बिजुली पनि आयात गरिरहेछौँ पहिला त आफ्नो लागि सफिसियन्ट हुनु पऱ्यो हामीले ग्यासबाट खान पाउँछौँ अरू तमाम कुराका लागि हामीले विद्युत उत्पादन नभएकोले हामी त्यो स्कार्सिटीमै बाँचिरहेको छौँ अस्तिसम्म त 18 घन्टा लोड सेडिङ हामीले बेहोऱ्यौँ त्यस कारण यो पाटोबाट हेर्दा हामीले 51% इन्भेस्ट भएकोमा मात्रै उनीहरूले बिजुली हामीले किन्छौँ भन्नु उसको आफ्नो नेसनल इन्ट्रेस्टमा होला उसको आफ्नो फाइदाको कुरा होला तर हामीले के गर्न सक्छौँ त्योभन्दा अरू डाइभर्सिफाई गर्ने सम्भावनाहरू के छन् त्यो पनि हेरौँ र पहिला त आफ्नै सस्टेन हुने आफ्नै लागि बिजुली भारतबाट किन्नु नपरोस् पहिला त्यहाँ पुग्नु पऱ्यो त्यसका लागि हाम्रा पाइपलाइनमा रहेका प्रोजेक्टहरू टाइमली कम्प्लिट गर्नु पऱ्यो हाम्रो आफ्नै पनि राजनीतिक अस्थिरताका कारणले हामीले एउटा अहिले आएर हामी एउटा प्रणाली राजनीतिक प्रणाली जो विश्वमा उत्कृष्ट मानियो लोकतान्त्रिक प्रणाली त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेर हामी एउटा ठहरिएका छौँ अब राजनीतिक प्रणालीमा यो ठहराव आइसकेपछि अब विकास आर्थिक विकास सामाजिक विकास वा अरू क्षेत्रबाट विकास हुनुपर्छ भनेका छौँ र हाम्रो पुँजीको चरित्र अहिलेसम्म पनि हाम्रो निर्यातमुखी हुन नसक्नुको कारण भनेको हामीले जे आयात गरिरहेको छौँ त्यही निर्वाहमुखी छौँ त्यसैमा हामी बचिरहेको छौँ र हाम्रो पुँजी हामीले उत्पादनमा लगानी गरेका छैनौँ र त्यस कारण हाम्रो पुँजी विकासको पुनरुत्पादनको जुन दिशा हामीले जानुपर्छ त्यो हामी गइरहेको छैनौँ र खालि बिजुली मात्रै हेरेर हाम्रो नेसनल इकोनोमीमा हामी एक्सपोर्ट गर्न सक्छौँ र एक्सपोर्टको भोल्युम भर्खरै उदयजीले जुन भरिरहनु भएको छ 92% हामी इम्पोर्ट गरिरहेको छौँ भने त्यो 8% बढाउनका लागि केवल बिजुली पर्खेर त भएन हाम्रो होइन र त्यो भारतसित डिपेन्डेन्सी छ त्यो त धेरै कुरामा छ त्यस कारण त्यसलाई घटाउनका लागि हाम्रा केही नेसनल प्रोजेक्टहरू नेसनल प्रायोरिटीका साथ अगाडि बढाउनु पऱ्यो त्यो 51% आफै हटाउन बाध्य हुनसक्छ भोलि भएर तर त्यसका लागि हामी आफ्ना इन्भेस्टमेन्टमा केही प्रोजेक्टहरू टाइममा सम्पन्न गर्नुपर्ने हामीले हेर्नु चाहिँ भारतसँगको व्यापार घाटा नेपालको झन्डै 6 खर्बभन्दा माथि पुगिसकेको छ यो स्थितिमा हेर्ने भने हामीले जुन आर्थिक समृद्धिको जुन कुरा गरिरहेको छौँ नि अहिलेको वर्तमान सरकारले पनि हरेक पटक आर्थिक समृद्धि र विकासको मात्रै कुरा गरिरहेको छ यो आर्थिक समृद्धिको कुरा चाहिँ कसरी कुरा होला एउटा पाटो छ सबैभन्दा पहिला हामीले देशको अर्थतन्त्रको पछिल्लो 20 वर्ष यदि हेऱ्यौँ भने हामीले जुन तरिकाले हामी अगाडि बढ्यौँ सरकारहरू परिवर्तन भए गठबन्धनका सरकारहरू बढिरहे कसैले पनि आफ्नो एजेन्डालाई यही हो भनेर जान सक्ने अवस्था रहेन तर मूल रूपमा नेपाली कङ्ग्रेसले लिड गरेको सरकार सञ्चालन गरेको अवस्थालाई हेर्ने हो भने जुन प्राइभेटाइजेसनको जुन माहौल बनेर आयो ग्लोबलाइजेसनको पनि ट्रेन्ड थियो प्राइभेटाइजेसनको त्यो ट्रेन्ड थियो न्यू लिबरल एजेन्डालाई जसरी हामीले देख्यौँ र त्यसका केही परिणामहरू आएका छन् हामीले अहिले यदि हेऱ्यौँ भने तत्काल हामी भन्न सक्छौँ कि अब राजनीतिक प्रणाली त हामीले व्यवस्थित गऱ्यौँ अब के त अब त जाने बाटो त्यही हो नि आखिर हामीले रोजगारी उत्पादन गर्न सकेनौँ यहाँ वा त्यस्ता वस्तुहरूको उत्पादनमा हामी लागेनौँ भने डाइभर्सिफाई भएर जे हामी एक्सपोर्ट गर्न सक्छौँ त्यो जडीबुटी होला पर्यटनको क्षेत्र होला हामीसित एग्रिकल्चरको सेक्टरमा मोडर्नाइजेसनका तमाम सम्भावना छन् हामी कृषि प्रधान देश भनिरहेका छौँ लगायत एनर्जीकै कुरा अघि हामीले गऱ्यौँ यो तमाम क्षेत्रमा डाइभर्सिफाई गरेर हामी जान सकेनौँ भने आर्थिक समृद्धिको कुरा मात्रै हुन्छ त्यस कारण हामीसित भएको म्यान पावर जुन युथहरू छ ठुलो सङ्ख्यामा हामीले युवा देश भनिरहेका छौँ युवा जनसङ्ख्या हामीसित धेरै छ त्यो दिशामा जानका लागि हाम्रो बाध्यता छ अर्थात् अब त्यो जानुबाहेक हामीसित विकल्प छैन मलाई त्यस्तो लाग्छ जस्तो म अब उदय सरसँग जान चाहन्छु जुन अहिलेको सरकारले आर्थिक समृद्धिको कुरा गरिरहेछ हामी व्यापार घाटा लगायत हरेक कुरामा नेपालको अहिलेको अवस्था इकोनोमिक हिसाबले चाहिँ त्यति राम्रो छैन भनेर अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ र अहिले प्रधानमन्त्री भारत जुन भ्रमणमा हुनुहुन्छ सँगसँगै हाम्रो नेपालको मेक्सिमम इकोनोमी चाहिँ भारतसँग डिपेन्ड छ यो स्थितिमा हेर्ने भने अहिलेको अर्थतन्त्र अर्थमन्त्रीले भने जस्तो जुन हिसाबले अवस्थामा छ त्यसलाई हेर्दा र अब नेपालले जुन आर्थिक समृद्धिको लागि जुन माथि अगाडि ग्रोथ गर्ने जुन कुराहरू लिएको छ लक्ष्य त्यो मिट हुन्छ कि हुँदैन पहिलो कुरा त यो अर्थमन्त्रीको जुन स्रोत पत्रको कुरा गर्नुभयो व्हाइट पेपर जुन उहाँले निकाल्नुभयो त्यो चाहिँ अलिकति मिसलिडिङ छ त्यसलाई अलिकति क्ल्यारिफाई गर्नुपर्छ नेपालको आर्थिक परिस्थिति त्यसै नेपालको आर्थिक परिस्थिति जति कमजोर उहाँले देखाउनु भएको छ र जिरोबाट सुरु गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको छ त्यसमा
हाम्रो देशको आर्थिक परिस्थिति भन्दा पनि अलिकति पोलिटिकल एजेन्डा मिक्स भएको जस्तो देखि सायद उहाँले इनहेरिट गरेको जस्तो अर्थतन्त्र सायद कुनै पनि अरु अर्थमन्त्रीले गर्न सक्ने परिस्थिति पाउन सक्ने परिस्थिति थिएन विशेष गरेर उहाँले हाम्रो राजस्व हाम्रो केरे ट्रेजरी ढुकुटी खाली छ रितेको कुरा गर्नुहुन्छ म तपाईसँग तीनटा उदाहरण दिन्छु एउटा उदाहरण नेपाल राष्ट्र बैंकले को रिपोर्ट केही दिनको अगाडिको रिपोर्टमा झन्नै 260 अर्ब रुपैयाँ सरकारको ढुकुटीमा छ भन्ने कुरा यो राष्ट्र बैंकको रिपोर्ट हो र साथसाथै अहिले विदेशी मुद्दा फरेन करेन्सी अहिले हाम्रो नेपालसँग लगभग अमेरिकन डलर 10 अरब जति हामीसँग छ त्यो भनेको अर्को 11 महिनादेखि 1 वर्षसम्म हाम्रो फरेन करेन्सीले धान्ने परिस्थिति छ यो भनेको नेगेटिभ फिगर्सहरु हैन यो भनेको पोजिटिभ फिगर्स हो साथसाथै अहिले हाम्रो सबैभन्दा ठूलो समस्या हामीले पूँजीगत खर्च गर्न सकिरहेको छैनौ पैसा नभएर होइन तर खर्च हुन नसकेको कारणले कमजोरी कसको देखियो यहाँ चाहिँ यो मैले के भनि त्यो हाम्रो आर्थिक परिस्थिति हामीले नंगाएर उहाँको हातमा पारेका छौं भन्नेलाई मैले काउन्टर गर्न खोजेको अर्को हाम्रो रेभेन्यू कलेक्सन अथवा राजस्व उठ्ने क्रम जुन ट्रेन्डले अगाडि बढिरहेछ अहिले हामीले त्यो टार्गेट हामीले मिट गरेको छौं लगभग आजको दिनसम्म टार्गेटमा 63% भनेको लगभग 460 अरब जति अहिले हामीले राजस्व कलेक्ट गरेको छ पोहोरको साल भन्दा 20% हाम्रो राजस्व इन्क्रीज भएको छ त्यसैले हामी टाठ पल्ट्या छौं भन्ने चाहिँ अलिकति बेकारको कुरा उहाँले पनि गर्नुभएको छ अर्को इन्फ्लेसन पनि अहिले कन्ट्रोलमै छ लगभग यो 2 वर्षको पिरियडमा इन्फ्लेसन 5% भन्दा कम छ पोहोर साल 4.5 थियो अहिले लगभग 5% भन्दा कम हाम्रो इन्फ्लेसन हुन्छ महँगी धेरै बढेको पनि छैन अहिले हाम्रो जीडीपी ग्रोथ रेट यो भन्दा पहिलाको वर्षमा 6.9% थियो हैन यसपाली हाम्रो टार्गेट 7.2 हो तर अहिले नै त्यो पुसमा मिड टर्म इभ्यालुएसन गर्दाखेरि अर्थ मन्त्रालयले जुनमा अहिलेको सरकारको पनि को बेलामा भएको मिड टर्म इभ्यालुएसनमा मिनिमम 6% जीडीपी ग्रोथ रेट हुन्छ भनेको छ र नेपालमा जीडीपी ग्रोथ रेट 6% लगातार दुईटा फाइनान्सियल इयरमा भएको लगभग 30 वर्ष अगाडि मात्र एकचोटि भएको थियो त्यसैले अहिलेको आर्थिक परिस्थिति भनेको अत्यन्तै बलियो छ यो व्यापार घाटा मैले भनिहालेँ व्यापार घाटा बढ्दै गएको छ तर हाम्रो भारतसँगको व्यापार घाटा धेरै माथि पुगिसकेको धेरै माथि पुगिसकेको छ त्यसलाई चाहिँ तल झार्न सक्छ अब मेरो तीनटा कुरा छ एउटा कुरो हामीले हाम्रो कुन कम्पिटिटिभ सेक्टर हो हामीले भारतसँग कुनै पनि चीज उत्पादन गर्दाखेरि हामीले भारतमा उत्पादन हुने भन्दा राम्रो र सस्तो हुनुपर्छ त्यसैले यो सरकारले यो हाम्रो सबै सरकारको र नेपाली अर्थतन्त्रको भनाई के छ भने विशेष गरी तीनटा सेक्टर एउटा ऊर्जा एउटा कृषि लगायत जडीबुटी र पर्यटनमा हामीले अलिकति बढी केन्द्रित हुनुपर्छ अब हेभी इन्डस्ट्रीमा हामीले भारत चाइनासँग कम्पिट गर्न सक्दैनौँ र तत्कालीन भनेको म मान्दछु हाम्रो मान्यजीले पनि भन्नुभयो म मान्दछु हामीले अहिले हाम्रो ऊर्जा बिजुली एक्सपोर्ट होइन अहिले इम्पोर्ट गरिरहेछौँ पहिला त हामीले लोकल डिमान्डै फुलफिल गर्न पर्यो तर अहिलेको ट्रेन्डले हेर्दाखेरि जुन नयाँ योजनाहरू आइरहेको छ अब तामाकोशी लगभग आउने परिस्थितिमा छ हामीले आजको मात्र होइन अब 2-3 वर्ष जतिमा हामीले हाम्रो उत्पादनले लोकल कन्जम्सन साथसाथै अलिकति हाम्रो एक्स्ट्रा बिजुली पनि अनि सुरु हुन थाल्छ त्यो भइसकेपछि भारतसँग हाम्रो व्यापार घाटा घटाउनको निम्ति तत्कालीन दुई चार वर्षपछि हामीले ऊर्जा एक्सपोर्ट गर्न सक्छौँ र विशेष गरेर यो ऊर्जा एक्सपोर्ट गर्ने क्रममा मैले अघि भनिहालेँ त्यो पिटिए जुन सही भएको छ पिटिए अन्तर्गत भारतले जुन आफ्नो एउटा नियम बनायो 51% भनेर
हामीले अब हामी एक्सपोर्ट गर्ने परिस्थितिमा पुगेपछि त्यसको बारे कुरा गर्ने होइन, भारतसँग अहिले कुरा गरेर त्यो चाहिँ अहिले तत्कालीन सरकारले चाहिँ मिलाउनु पर्छ। किनभने मेरो विचारमा यो भुटानको उदाहरण म दिन चाहन्छु, यो चुका अब हाम्रो अरुण तेस्रो र चुका प्रोजेक्ट लगभग 1980s लगभग 35-36 सालमा सुरु गरेको यो योजना चुका कता पुगिसक्यो, तर हाम्रो अरुण तेस्रो क्यान्सल भइसकेपछि विशेष गरेर बिजुली उत्पादनमा हामी धेरै पछाडि परेको छौँ। सायद अरुण तेस्रो क्यान्सल नभएको भए आज यो अरुण तेस्रोको उद्घाटनको कुरो होइन, व्यापार घाटाको कुरो होइन, हामीले अरू 10 योजनाको हामीले कुरा सायद गरिरह हुन्थ्यौँ। त्यसैले 3 सेक्टर, एउटा ऊर्जा, एउटा पर्यटन र एउटा कृषि लगायत जडीबुटीमा चाहिँ अलिकति बढी केन्द्रित भयो भने हामीले भारतसँग हाम्रो व्यापार घाटा घटाउन सक्छौँ र कृषिमा पनि धेरै सम्भावना छ। अहिले तपाईँको धेरै तर कृषिको कुरा गर्दाखेरि अहिले मेक्सिमम भारतबाट हामीले आयात गर्नु परेको स्थिति छ नि, आयात गर्नु परेको छ, त्यो हाम्रो कमजोरी हो। हामीले कृषिमा धेरै ध्यान दिन सकेको छैनौँ र विशेष गरी कतिपय फलफुल भनौँ, जडीबुटीहरू भनौँ, कतिपय कुराहरू हामीले एक्सपोर्ट गर्न सक्छौँ, त्यो हामीले गरिसकेका छैनौँ, गरिसकेको छैनौँ, त्यो गर्न आवश्यक छ। अब म उहाँ दीपकसँग जान चाहन्छु, उहाँले जति तिनवटा मुख्य कुरालाई उठाउनु भयो, यो कुरालाई अबको सरकारले कसरी एड्रेस गर्नुपर्छ? तपाईँ आफै सत्तारूढ दलको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। हामीले सुरु गऱ्यौँ सन्दर्भ प्रधानमन्त्रीजीको भारतभरमा। अब मलाई लाग्छ एउटा त हामीले सम्बन्धमा आएको चिसोपनलाई नयाँ ढङ्गले नर्मल र नयाँ हाइटमा लैजानका लागि सम्बन्ध मजबुत बनाउनु जरुरी छ। होइन, अब प्राथमिकता नै त्यही रह्यो नि त। हिजो त दलहरू राजनैतिक दलहरूसँग पोलिटिकल चेन्जको लागि सहयोगका लागि हामी छलफल गर्थ्यौँ नि त। भारतमा सेल्टर पनि लिन त्यहाँ पुग्यौँ, पार्टी दल स्थापना काल त्यहाँ छ, हाम्रो हिस्ट्री त त्यसरी जोडिएको छ नि त। होइन, ज्ञानेन्द्रको अनि निरम गुस्ताका विरुद्ध त हामी भारतमा बसेर दुनियाँभरि भनौँ न र बढी भारतमा त्यहाँ छलफल गरेका थियौँ नि त। त्यो खालको जस्तो 12 नै दिल्लीमा भयो भने नि त हामीले सुरु शान्ति प्रक्रियाको यो ब्याकग्राउन्ड नै त्यसरी भयो नि त। त्यस कारण अब कहाँ भयो त, संविधान घोषणा गर्दा भारतले नाकाबन्दी लगायो, अब नयाँ सरकार बन्दा एउटा स्टेबिलिटीतर्फ जाँदा, पोलिटिकल स्टेबिलिटीतर्फ जाँदा उसले पनि नयाँ जेस्चर देखाइरहेको छ। होइन, उहाँ प्राइम मिनिस्टर इन वेटिङ हुँदा परराष्ट्र मन्त्री अर्थात् मिनिस्टर फर एक्सटर्नल एफेयर्स यहाँ आउनुभयो, नर्मलाइजेसनको प्रोसेस त सुरु भयो नि त, रिभ्यू त भयो त सम्बन्धमा। त्यस कारण त्यो चिसोपनलाई हामी एउटा वार्म रिलेसनतिर्फ लैजान अगाडि, राजनीतिक रूपमा भारतसँग नेपालको सम्बन्ध ठिक छ, त्यो उन्मुख भइरहेछ, अब भयो, अब हामीले यो स्टेपहरूबाट बुझ्न सक्छौँ कि त्यो सही दिशातर्फ गइरहेको छ। अब बाँकी रहेको कुरा मसिना कसरी हामी हाम्रो समृद्धिको यात्रामा भारतले हामीलाई सहयोग गर्छ, एउटा नजिकको असल मित्रको हिसाबले, उतार चढाव पनि छ, फेरि सधैँ असल छैन, व्यवहारमा त्यस्तो देखाएको पनि छ उसले, त्यहाँबाट अगाडि बढ्दा यहाँ। तर इकोनोमीको कुरा गर्दा जस्तो व्हाइट पेपरको कुरा सन्दर्भ छ, मलाई लाग्छ 2 कुरा भनेर म अगाडि बढ्न चाहन्छु। एउटा, हाम्रो नेसनल इकोनोमी 25 छ र त्यसमा 6 अरबको त भारतसितको व्यापार घाटा छ भन्नुभयो नि तपाईँले, अनि यो अवस्थालाई हामीले राम्रो भन्न सक्छौँ? पक्कै सक्दैनौँ। हाम्रो टोटल जिडिपीमा माइग्रेन्ट्सकोबाट पठाएको रेमिटेन्स कति छ? 29% त फर्मल हामीले भनिरहेछौँ, इन्फर्मल इन्डियामा रहेका लाखौँ मान्छेको हामीले गणना गर्दैनौँ अथवा दक्षिण एसियामा भएका पनि गर्दैनौँ, त्यो पनि कहीँ न कहीँ 3-4% हो भने त्यो 30% प्लस हो। अनि यस्तो इकोनोमीलाई हामीले के अहिले तत्काल हामी हाम्रो ढुकुटी एकदम राम्रो छ त भन्न सक्दैनौँ जस्तो लाग्छ मलाई। र ठिक छ, भन्नका लागि त हामी केही छन् हामीसित फरेक्स, हाम्रो 10 बिलियन हामी राम्रै मानौँ त्यसलाई, होइन, त्यो पनि आफैमा राम्रै अङ्क हो अहिलेलाई, त्यसमा धेरै चिन्ता गरिहाल्नुपर्ने छैन। तर फरेन करेन्सी रिजर्भ चाहिँ हामीले के जेनेरेट गर्नको लागि तत्काल परिचालन गर्छौँ, त्यस्ता खालका योजना सरकारले के गर्ने, प्राइभेट सेक्टरले के गर्ने, कोअपरेटिभ, हामीले 3 पिलर भनेको छौँ संविधानमा, हाम्रो इकोनोमीका भोलिको हामी समाजवादमा जाने भनिरहेको छौँ, त्यो सबैले सहमति गरेको शब्द हो, शब्द मात्रै नभएर त्यो एउटा सपना पनि हो। नेपाली समाजलाई हामी त्यहाँ डोर्याउन चाहन्छौँ भने अब त्यस कारण केही कुरा हामीले अगाडि आयौँ, 3-4 सेक्टर भन्यौँ हामीले। एग्रिकल्चरमा मोडर्नाइजेसन नगर्ने हो भने हामी अहिले पनि अब दुनियाँमा केमिकल फर्टिलाइजर्सहरूको एज सकिन लाग्यो भनिरहेको छौँ कि हामी अब त्यही कुरा इम्पोर्ट गरेर जसमा हामी सब्सिडी पनि दिन सक्ने हाम्रो इकोनोमी छैन, होइन, त्यस्तो अवस्थामा छौँ। अब त्यही रोकिने हो कि कुन ढङ्गले मोडर्नाइजेसन गर्छौँ हामी, त्यो क्वेसन छ। केही समय हामीलाई छलफल गर्न लाग्ला, केही समय संविधानले लेखेका कुराहरू केन्द्र प्रदेश र स्थानीय सरकारहरूलाई हामीले ऐनमा कानुनमा कहाँ कहाँ आफ्नो काम छन्, होइन, उनीहरूको पावर छन्, कन्करेन्ट र रेजिडुअल पावर भनेको छौँ हामीले, होइन, केही साझा अधिकार छन्, केही छुट्टा छुट्टै छन्, ती ऐनहरू बनाएर अगाडि बढ्ने बेलासम्म हामी छलफलमा छौँ। र मलाई लाग्छ यो सम्बन्ध नर्मलाइजेसनको एउटा यो भिजिटबाट
भइरहेको छ, यो आफैमा उत्साहजनक छ। र जस्तो कुनै बेला तपाईँहरू आफै भन्दै हुनुहुन्थ्यो भारतले नेपालको राजनीतिक हस्तक्षेप आन्तरिक मामिलामा धेरै हस्तक्षेप गरिरहेको छ भन्ने कुरा गर्नुहुन्थ्यो राजनीतिक रूपमा, र पछिल्लो समय नाकाबन्दी हुँदै भारतले अब राजनीतिक मात्रै होइन कि आर्थिक रूपमा पनि हस्तक्षेप गर्न थाले भन्ने कुरो आयो। अब अहिले हेर्ने हो भने जुन भारतले जुन बारम्बार नेपालमाथि गर्ने जुन राजनीतिक र आर्थिक जुन हस्तक्षेपलाई अबको प्रधानमन्त्रीले कसरी कुन ढङ्गले अगाडि बढाउनुहुन्छ? होइन, व्यवहार त जस्तो छ त्यही भन्नु पऱ्यो। नाकाबन्दी लगाएकोलाई हामीले राम्रो भन्न सक्ने कुरै थिएन। नाकाबन्दी थियो, त्यसको हामीले डटेर विरोध गऱ्यौँ, सिङ्गो राष्ट्रले विरोध गर्यो। त्यो प्रधानमन्त्री सुशील कोइराला हुँदा भएको सुरुवात, त्यो कारण के थियो? नेपालले संविधान जनताबाट निर्वाचित सार्वभौम सत्ता सम्पन्न संविधान सभाले बाट घोषणा गरेको संविधानलाई उसले विरोध गर्यो। विरोध भनेको स्वागत नगरिकन उसले जे जेस्टर र जे व्यवहार देखायो, अर्थात् नेपालको केही राजनीतिक दलहरू भारतीय भूमिमा बसेर जब विरोध गर्न थाले त्यसलाई उसले सपोर्ट गर्यो, नाकाबन्दीमा पुर्यायो। शब्द त उसले नाकाबन्दी त कहीँ पनि स्वीकारेन, तर व्यवहारले त देख्यो, नेपाली जनता आक्रान्त हुनु पुग्यो। कुन बेलामा? जुन बेला अर्थतन्त्र हाम्रो अर्थात् सिङ्गो हाम्रो देश भुइँचालोबाट हामी त्रसित थियौँ, होइन भनौँ न विपदमा थियौँ हामी। र अब त्यो इकोनोमीको इन्डिकेटर पनि पछिल्लो हाम्रो जुन जिडिपी हामीले 6.7 पुग्यो भनिरहेको छौँ लास्ट इयरको, कहीँ न कहीँ त्यो त्यहाँ जोडिएको पनि छ। त्यस कारण त्यो पाटोमा म डिटेलमा गइनँ, तर हामी अब कुरा गरिरहेछौँ। अब उसले सम्बन्ध सुधारको लागि पहल देखाएको छ, किनकि उसको कुनै पनि छिमेकीसित राम्रो सम्बन्ध छैन। र मोदी 4 वर्षको उनको कार्यकालको रिभ्यू गर्ने हो भने कम्प्लिटली फेलियर भनेर भारतमा इन्टलेक्चुअल एकाडेमिया विपक्ष पार्टी सबैले देखिरहेछन्, र उनले जे सपना देखाएर भारतीय अर्थात् जनताको बिचमा उनी बाचा गरेर आएको थियो, त्यो कहीँ पनि मेक इन इन्डियादेखि लिएर उनको कुनै पनि त्यस्तो ठुलो प्रोजेक्ट सक्सेस स्टोरी उनले देखाउन सकेका छैनन्। र नेपालसितको सम्बन्ध पनि उनकै बेलामा सबैभन्दा लोएस्ट पोइन्टमा पुग्यो, जबकि भारत सबैभन्दा ठुलो लोकतन्त्र अनि दुनियाँको एकदम अब इमर्जिङ वर्ल्डको ग्लोबल पावर त्यसरी देखिरहेको थियौँ, र छिमेकमा कसैसित पनि सम्बन्ध राम्रो नभएको र नेक्स्ट इयर इलेक्सन फेस गर्नुपर्ने भएकोले कहीँ न कहीँ राम्रो सम्बन्धको सुरुवात गर्नुपर्ने बाध्यतामा उनी छन्। र हामी नयाँ यात्रामा गइरहँदा त्यो सहकार्य जुन हामीले मैले अघि पनि भने हामी पार्टी निर्माण गर्दा राणा शाहीका विरुद्ध अब त्यो सन्दर्भ है भनौँ न यसरी हामी जुन एउटा सिस्टम डेभलप गर्ने जुन 7 दशक लामो हाम्रो यात्रा रह्यो त्यसमा साथ पनि छ, दुःखद छ। माइक्रो म्यानेजमेन्टका पनि हामीले कुरा गऱ्यौँ होइन, सम्बन्धमा त त्यहाँसम्म पुग्यो नि त। त्यस कारण त्यो पाटोबाट उसले पनि सिक लिएको छ, नयाँ ढङ्गले अगाडि बढ्नका लागि यो भ्रमण गुडविल र स्टेट भिजिट जसरी हामीले भनिरहेछौँ त्यो यात्रामा भारतको लागि पनि एउटा आफ्ना इमिडिएट नेबर्सहरूसित जे राम्रो सम्बन्ध बनाउँछु भनेर शपथ ग्रहणमा सबै छिमेकी सरकार प्रमुख वा राष्ट्र प्रमुखलाई बोलाएर जुन थालनी गरेको थियो नरेन्द्र मोदीज्यूले, त्यो अब साँच्चीको व्यवहारमा सुरुवात गर्ने बेला चाहिँ अहिले भएको छ, र नेपालसित त खास गरी अहिले त्यो बेला आएको छ। त्यस कारण हामी यसबाट आशावादी हुनुपर्छ। अब म हाम्रो उद्देश्यसँग जान चाहन्छु, उहाँ अर्थ मन्त्रालयमा बसेर पनि आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। जुन तपाईँले जुन अलि उहाँले भन्नुभयो भारतसँग केही छिमेकी मुलुकहरूको सम्बन्ध राम्रो छैन, तपाईँ पनि सरकारमा रहनुभएको थियो, तपाईँले चाहिँ कस्तो देख्नुभयो भारतको व्यवहार? अहिले अब भारतको व्यवहार तपाईँ हामी सबैले देखेकै हो, कहिले राम्रो हुन्छ कहिले अलि बिग्रिँदै जान्छ, र विशेष गरेर अहिले हाम्रो मान्यज्यूले पनि भन्नुभयो अब आउने दिनमा अब जे भयो त्यो सक्या छ, त्यो एउटा इतिहास भयो, यो नेपालको हितमा पनि अब हामीले आर्थिक समृद्धिको निम्ति अगाडि बढ्नको निम्ति दुइटै छिमेकी भारत र चिन लगायत अरू इकोनोमिक पावरहरूसँग पनि सम्बन्ध हाम्रो राम्रो बनाउनु पर्छ, र पक्कै पनि अब भारत भ्रमण सकिसकेपछि चाँडै नै चाइना पनि प्रधानमन्त्री पक्कै पनि जाने होला, जानु पनि पर्छ। त्यसैले दुइटै अहिले यो इमर्जिङ सुपर पावरहरू हुन् विशेष गरेर आर्थिक रूपमा, र त्यसको फाइदा पनि विशेष गरेर भारतको जुन खुला मार्केट छ, ठुलो मार्केट छ, त्यसको पनि हामीले फाइदा लिन सक्नुपर्छ। विदेशी लगानी भित्राउनको निम्ति हामीले विदेशी लगानी भित्राएर विदेशी लगानी मार्फत उत्पादन त्यो बिजुली होस् अरू कुरा होस् त्यो नेपाल मार्केट मात्र होइन इन्डिया मार्केट पनि अभाइलेबल छ, चाइना मार्केट पनि अभाइलेबल छ भनेर हामीलाई देखाउनको निम्ति पनि विदेशीलाई यहाँ ल्याउन किन आउँछ नेपालमा विदेशी, चाइना र इन्डिया मार्केट पनि एक आँखाले हेरेर आउँछ नि, त्यसैले त्यसको निम्ति पनि दुइटै देशसँग हाम्रो सम्बन्ध सुधार्न महत्त्वपूर्ण छ। र अहिले केपी ओली उहाँ एमालेको
बाट प्रधानमन्त्री भए तापनि उहाँ अहिले भारत जाँदाखेरि नेपालको प्रधानमन्त्री बनेर जानुभएको छ र उहाँले गरेका कुरामा कतिपय कुरामा हामी पार्टीगत रूपबाट पनि हामी सपोर्ट गर्छौँ हामी राजनीतिक पार्टीका साथीहरूले विशेष गरेर विदेश फरेन पोलिसीमा धेरैले आफ्नो कुरा काट्नु हुँदैन यसमा चाहिँ हाम्रो सबै पार्टीहरू विपक्ष दल पनि मिलेर फरेन पोलिसीलाई चाहिँ एक ढिक्का बनाउनु पर्ने हुन्छ त्यो हामीले भारतमा र अरू देशहरूमा पनि देखेका छौँ अमेरिकामा पनि तपाईँको डेमोक्रेट होस् रिपब्लिकन होस् अथवा बेलायतमा लेबर पार्टी होस् कन्जर्भेटिभ पार्टी होस् अथवा इन्डियामा पनि लगभग एक ढिक्का इन्डियामा चाहिँ अलिकति नेपालको बारे चाहिँ केही उनीहरूको बिच पनि केही समस्याहरू आएको थियो तर हामी नेपालीहरू चाहिँ विदेश विशेष गरेर विदेशीहरूसँग त्यो विदेशी पोलिटिकल पावर होस् अथवा त्यो व्यापारी बिजनेस पावर होस् उनीहरूसँग डिल गर्दा चाहिँ हामीहरू सबै राजनीतिक पार्टीले एक स्वरमा बोल्न पर्छ भन्ने चाहिँ नेपाली काङ्ग्रेसको धारणा छ हुन्छ हामी एकैछिन छोटो ब्रेकको लागि रोकिन्छौँ त्यसपछि हामी यो कुराकानीलाई कन्टिन्यू गर्नेछौँ ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एबिसी वाचमा एबिसी वाचमा हामी यो भारतको प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामी साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा त्यसै गरी नेकपा एमालेका नेता हुनुहुन्छ डाक्टर दीपक प्रकाश भट्टज्यू उहाँसँग गरिएको कुराकानीलाई हामी निरन्तरता दिन चाहन्छौँ म उदय सरसँग जोड्न चाहन्छु यो नेपालमा भारतले विभिन्न किसिमका आयोजनाहरू बनाउने भनेर कमिटमेन्ट गरिरहेको छ र सहायता रकम पनि दिने भनेर कमिटमेन्ट गरिरहेको छ यसले मैले केही तथ्याङ्क हेरेको थिएँ यो गएको 11 वर्षको पिरियडमा हेर्ने हो भने झन्डै 140 अर्ब रुपियाँ कमिटमेन्ट गरेको रहेछ भारतले नेपाललाई सहायता अथवा ऋण सहयोग दिनको लागि तर हामीले पायौँ जम्मा 32 अर्ब रुपियाँ मात्रै यो हाम्रो कमजोरीको कारणले गर्दा हो कि के हो भारतले जुन किसिमको कमिटमेन्ट गर्छ त्यो पुरा गर्दैन किन त्यो कमिटमेन्टको पुरा साथसाथै कतिपय भारतीय योजनाहरू पनि छ त्यसमा पनि अलिकति ढिलाइ भएको हामीले महसुस गरेका छौँ होला कि राजमार्ग ढिलाइ भएको छ आइसिपी अहिले उद्घाटन भयो त्यो पनि लगभग 5 वर्ष अगाडि बनिसक्नुपर्ने हो र यो पञ्चेश्वर प्रोजेक्टहरू पनि अलिकति ढिलाइ भइरहेको छ त्यसैले कमिट गरेको चिज नपाउने भन्ने कुरो आउँदैन तर कमिट गरेको चिज कति प्रोलङ हुने भन्ने मात्र कुरो आउँछ र विशेष गरेर अब आर्थिक वृद्धिको निम्ति आर्थिक उन्नतिको निम्ति नेपालसँग धेरै समय छैन हामीले अब छिटो छिटो गर्नुपर्छ र हामी पनि अल्झिरहेछौँ भारत पनि ले पनि अल्झाइरहेछ यो दुईतर्फे नै छ यसलाई पनि अहिलेको सरकार किन अल्झिरहेछौँ अब यो विभिन्न कारणहरूले हाम्रो पनि काम गराइमा त ढिलाइ छ नि हामीहरूले पनि कतिपय कामहरू हाम्रै योजनाहरू पनि ढिलाइ छ त्यसैले हामीले अब नेपालीहरूले भारतले कति के दिन्छ चाइनाले कति के दिन्छ त्यो एक ठाउँमा छ र विशेष गरेर विदेशी सहयोग भन्दा पनि अब हामी विदेशी लगानीतिर केन्द्रित हुनुपर्छ हेर्नुहोस् कुनै पनि देशमा गभर्मेन्ट इन्ट्रेस्ट भन्दाखेरि प्राइभेट इन्ट्रेस्ट प्राइभेट सेक्टरको इन्ट्रेस्ट बढी हुन्छ अहिले तपाईँले हेर्नुहोस् जुनै पनि ठाउँमा जहाँ डाइरेक्ट इन्भेस्टमेन्ट लगानीकर्ता जुन त्यो एउटा प्राइभेट कम्पनी भयो भने त्यहाँ काम गर्न अझै सहज हुने एउटा हामीले परिपाटी देखिरहेको छौँ त्यसैले म भन्न चाहन्छु प्रधानमन्त्रीले भारतीय व्यापारीहरूसँग कुरा गरेर पनि नेपालमा लगानी गर्न आऊ भन्ने कुरा गर्नुभयो त्यो पनि राम्रै कुरा हो त्यसैले भारतबाट कति हामीले एक किसिमको कति टेबलबाट कति हामीलाई चुहेर आउँछ भन्दाखेरि पनि हामीले विशेष गरेर लगानीलाई केन्द्रित गर्नुपर्छ प्रधानमन्त्रीजीले भन्नुभएको थियो भारतमा व्यापारीहरूलाई यहाँ इन्भेस्ट गर भनेर त्यो राम्रै कुरा हो तर साथसाथै त्यही त हो तर भन्न त पर्यो नि तर हामीलाई अलिकति चिन्ता के छ भने त्यो वाइट किन आउन खोजेका छैन भने समय समयमा हाम्रै साथीभाइले अहिले तपाईँको वाइट पेपरको कुरा पनि आयो व्हाइट पेपरको 8 नम्बर पोइन्टमा
हेरे पनि अहिले नेपालमा विदेशी लगानीको निम्ति वातावरण ठीक छैन भन्ने जस्तो कुरा अर्थमन्त्रीले दिइदिनुहुन्छ शेयर मार्केटको गिरिरा छ त्यसलाई धेरै ध्यान दिए हल्का रूपमा उहाँले टिप्पणी उठाइदिनुहुन्छ त्यो किसिमको उहाँले कुरा गर्न लाए पनि प्रधानमन्त्रीले चाहिँ भारतमा गएर लगानी आउनुपर्छ भन्ने त्यसको एक एक महिना एक एक हप्ता अगाडि श्वेत पत्र व्हाइट पेपर निकालेकोमा चाहिँ अर्थमन्त्रीले लगानीको वातावरण राम्रो छैन भन्न हुँदैन अलिकति कमजोरीहरू छ भने पनि त्यसले विपक्ष दलमा हामी बसेर पनि नेपालमा लगानी नल्याउनु नल्याउनु आउनुहुन्न भनेर हामी नै भन्दैनौँ तर हामीलाई अचम्म लागेको प्रधान यो अर्थमन्त्री आफैले त्यो कुरा गरिदिँदा चाहिँ यस्तै यस्तै कन्ट्रडिक्सनले हाम्रै नेपालभित्रको यस्तै कन्ट्रडिक्सनले एउटै लगानीलाई प्रभावित पारिरहेको छ लगानीलाई पार्छ किनभने हामीले मेसेज गरेर दिनुहुन्न हामीले झुटो कुरा हामीले झुटो कुरो बोल्नुहुन्न तर अलिकति तन्काएर कुरा गर्नुपर्छ यसरी आफ्नो श्वेत पत्रमा आफ्नो कुराहरू राखिदियो मलाई लाग्छ श्वेत पत्रको मूल स्पिरिट भनेको देशको आर्थिक अवस्था जे छ त्यसलाई पिक्चरलाई क्लियर गरिदिएको हो जस्तो अवस्था छ त्यस्तै बाहिर राखिदिएको हामी कुनै अलमलमा छैनौँ तर कति अवस्थामा विदेशी लगानी आकर्षित गर्नको लागि हामीले अलिकति कूटनीतिक हिसाबले नि भन्नु पर्ने थियो कूटनीतिक हिसाबले अब जाउँला किनकि हामीले भनेर अरू कोही बिना स्टडी होइन आफ्नो अध्ययन नगरिकन यहाँ पैसा खाल्न पैसा लगानी गर्न कोही आउँदैन उनीहरूको आफ्नै स्टडी हुन्छ रिसर्च एन्ड डेभलपमेन्टको आरएनडी उनीहरूले गरेर हुन्छ कि आफ्नै अध्ययन हुन्छ नि त यहाँ लगानी गर्न आउनका लागि त जुनसुकै सेक्टरमा पनि जस्तो 8-10 करोडको लगानीमा आएको एनसेल अहिले हेर्नुहोस् त कति फाइदा लिएर गयो बुझाउनु पर्ने करसली भएको यत्रो हामी छलफल गरिरहेछौँ त्यस कारण इन्भेस्ट गर्नको लागि सेक्टरहरू त थुप्रै छन् तर अहिलेसम्म सबैभन्दा मूल कारण हामीले दोष कसै एउटा दललाई दिने भन्दा पनि हामी सबै थोर बहुत बढी कम सत्तामा जसले बढी सत्ता सञ्चालन गर्यो जसले बढी बजेट ल्यायो र सञ्चालन गर्यो उसलाई त दोष जान्छ होला त्यो त मात्रामा फरक हो नभए सबै सत्तामा छन् नि प्रमुख पार्टीहरू त सत्तामा लामो समय रहे तर राजनीतिक अस्थिरताका कारणले यहाँ बन्द हडताल आदि इत्यादिको जे कल्चर हामी कहाँ बिचमा विकास हो त्यसले विदेशी लगानी फरेन जुन इन्भेस्टमेन्ट हामीले भनिरहेका छौँ एफडिआई त्यो आकर्षित हुन सकेन तर अब हामी के भनिरहेका छौँ कम्तीमा 5 वर्षको लागि एउटा पोलिटिकल स्टेबिलिटी भयो र अब हामीले कुनै व्यवस्था परिवर्तन गर्नुपर्ने संविधान लेख्नुपर्ने त्यसमा बाँच्नुपर्ने कुनै अवस्था रहेन त्यहाँबाट अगाडि बढिसकेको हुनाले अब हामी त्यतातर्फ जान सक्छौँ त्यस कारण यो अवस्था यो डिपार्चर पोइन्टमा हाम्रो अवस्था यो भनेर श्वेत पत्रले बोलेको हो तर मलाई लाग्छ जस्तो अहिले इन्टिग्रेटेड चेक पोस्टको अहिले उद्घाटन भयो हामीले प्रेस कन्फरेन्समा देख्यौँ होइन त्यसरी नै सगरमाथाबाट सागरसम्मको कनेक्टिभिटी अब नेपालले पाउँछ काठमाडौँबाट इन्डियाको रेलवे सितको कनेक्टिभिटी पाउँछ भनिरहेको छ हामीले प्रधानमन्त्रीले गङ्गामा पानी राख्छ चलाउने भन्नुभएको छ त्यो सम्भव छ स्वाभाविक रूपमा त्यो नेसनल फ्ल्याग सहितको चलाउनका लागि असम्भव कुरा होइन मलाई लाग्छ त्यो कनेक्टिभिटीका सम्मानहरू किनकि हामीले ल्यान्डलक भनेर जे अहिलेसम्म भनिरहेका छौँ त्यो एक्सेस हुने बित्तिकै हामी ल्यान्डलक होइन कि सी लिङ्क पनि हाम्रो हुन्छ भन्ने कुरा हो र अर्को कुरा बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चाइनाको जुन ग्लोबल एउटा प्रोजेक्ट स्ट्राटेजिक प्रोजेक्ट पनि छ उसको आफ्नो इन्ट्रेस्टको हिसाबले त्यहाँ पुग्दा चाहिँ हामीले हेऱ्यौँ भने हामीले त्यहाँ पनि साइन गरेका छौँ र उसित पनि हामीले पारबन्ध सम्झौता गरेका छौँ त्यस कारण हाम्रो कनेक्टिभिटी अब इन्डिया डिपेन्डेन्ट मात्रै छैन कहिलेकाहीँ यहाँ इन्डिया लक्ड पनि भन्ने गरियो होइन अब त्यो मात्रै हामी रहेनौँ अब त्यो पनि खुल्छ खुल्नु पऱ्यो स्वाभाविक रूपमा फरेन पोलिसीको हामीले डेमोक्रेटाइजेसनको कुरा गर्छौँ सन्दर्भहरू प्रष्ट हुँदै आएका छन् र चिनसितको हाम्रो कनेक्टिभिटी पनि बढ्नेवाला छ बढ्दछ र बढ्नुपर्छ त्यो बढ्ने बित्तिकै त्यो नेपालमा मात्रै रोकिँदैन केरुङबाट काठमाडौँ आउने ट्रेन दिल्लीबाट काठमाडौँको लागि आउने ट्रेन दुवैतिर जाने हो नि त त्यो त त्यस कारण दुवै इकोनोमिक जो पावर हाउस छन् वर्ल्डका ग्लोबल इकोनोमिक एक्टिभिटिज जे त्यहाँ भइरहेका छन् त्यसको फाइदा लिनका लागि हामीले आफ्नो इकोनोमीमा हामी के वस्तु र सेवा होइन सर्भिस सेक्टर र गुड्स त्यो प्रोडक्सनमा हामी कहाँ गएर हामीले के कुराहरू क्वालिटीको बनाउँछौँ र सस्टेन गर्छौँ एक्सपोर्ट गर्छौँ वा आफै आफ्नो कन्जम्सनको लागि पनि हामी आयात गर्दैनौँ त्यतातर्फ जानु पर्यो र बाँकी सम्मानका कुरा त हामी जस्तो धेरै छलफल गरे नेपालबाट जति पनि प्रधानमन्त्रीहरू भारत भ्रमणमा जानुहुन्छ अथवा अरू कुनै देश जानुहुन्छ त्यहाँ गएर एक किसिमको सुरुमा त पोजिटिभ म्यासेजै जान्छ तर गएर आएर केही सम्झौताहरू भएपछि केही कुराहरू गरेर आएपछि त्यो कुराहरू पछि त्यो फलोअप हुँदैन नेपालमा एउटा यो समस्या देखिएको छ यसलाई अब कसरी अबको सरकारले चाहिँ अगाडि बढाउनु अब बढाउनुपर्छ किनकि हामीसित टाइम बाउन्ड क्यालेन्डर वा एउटा टाइमलाइन बनाएर काम गर्ने समय छ अहिलेसम्म के थियो भने 6 महिना 9 महिना 12 महिने सरकारहरू थियो एउटा त त्यही प्रब्लम हो अब बारम्बार त्यो नदोहोऱ्यौँ तर भारतले
नेपालमा इन्भेस्ट गर्ने भनेको जुन तपाईले आँकडा भन्नुभयो इन्भेस्ट गर्नका लागि र प्रोजेक्ट होल्ड गर्नका लागि गरेको हो कि भन्ने मात्र इम्प्रेसन छ होला कि राजमार्ग नेपाली स्थानीयहरूले भनौँ न अब त्यहाँको बासिन्दाहरूले विरोध गर्यो भन्छ त्यो विरोध कयौँ ठाउँमा त त्यस्तो खालका त समस्याहरू छन् विकास विरोधी त होइन जनता त तर उनीहरूले मुआवजाको माग गरेको छ त्यो मुआवजा कसले दिने के दिने त्यो प्रावधान त छलफल गरेर प्रोजेक्ट अगाडि बढ्ने होला नि तर महाकाली सन्धि भएको 22 वर्ष हो उसले बनाउनु पर्ने 350 क्युसेकको दोधारा चाँदनीमा नहरको 1 इन्च खनेको छैन ब्रह्मदेव टनकपुरबाट टनकपुर बाँध जहाँ बाँधेको छ त्यहाँबाट बन्नुपर्ने नहर 1000 क्युसेकको नहर उसले बनाएन 15 वर्ष 18 वर्ष पर्खेपछि हामीले 3 अर्ब बजेट छुट्याएर हामीले नहर निर्माण गऱ्यौँ तर 1 किलोमिटरको भूमि भारतीय भूमि छ जुन महाकाली वारी छ त्यहाँ उसले नहर खनिदिँदैन र जोडिदिँदैन र त्यस्तै बाटो बनाउने कुरा छ त्यस्तै अरू उदाहरणका लागि त्यस कारण जस्तो ट्विन विस्थापित गरेर नेपाल भारतमा हामीले 8-10 वटा जुन पुलहरू हाल्ने कुरा गरेका थियौँ त्यो चेक पोइन्टहरू पारिपट्टि क्लियर नगरिदिएकोले त्यहाँ पुल बन्न सकेको छैन झुलाघाटमा दार्चुलामा मैले म त्यो नेपालको जहिले पनि यो सिमानाको विषय बारम्बार उठ्ने गर्छ यो हामीले किन यसलाई दीर्घकालीन रूपले समाधान गर्न सक्दैनौँ होइन दीर्घकालीन समाधान गर्ने पनि सबै ठाउँमा त छैन नि यो सीमा विवाद पनि होइन यो त महाकाली जुन एकीकृत विकास सन्धि भएको थियो त्यसको पार्टको मैले उदाहरण दिएको मात्रै हो त सीमाका विवाद छन् धेरै ठाउँमा किनकि खुल्ला सीमा र रेगुलेटेड बोर्डर नभएकोले र भारतीय तर्फबाट चाहिँ सेक्युरिटी चेक पोइन्टहरू 550 भन्दा बढी बोर्डर आउटपोस्टहरूमा डिप्लोइ छ एसएसबी हाम्रो तर्फबाट जम्मा टोटल 87मा अब त्यो चाइनापट्टि पनि छ तर मोर इन्डियापट्टि हाम्रो पनि तराईमा छ तर हामी इक्विप छैनौँ हामीले त्यसलाई त्यसरी भनौँ न हाम्रो जनशक्तिलाई जनशक्ति इन द सेन्स आर्म्ड पुलिस फोर्स जसलाई हामीले डिप्लोइ गरेका छौँ उसलाई ट्रेनिङ गर्नका लागि इक्विप्ड हुनका लागि उसलाई ट्रेनिङ दिनका लागि उपकरण दिनका लागि हामीसित बजेट भएन विगतमा अब बिस्तारै त्यहाँ ओरिएन्ट हुने होला र त्यसलाई व्यवस्थित गर्दै जाने होला र जनताको बिचमा अर्थात् सीमावर्ती क्षेत्रमा बस्ने त्यो चाहिँ महाकाली वारिपारी त्यो कुमाउँ र हाम्रो सुदूरपश्चिमको क्षेत्र होला दार्जिलिङ सिक्किम र मेची भनौँ न त्यो बेल्टमा तपाईँको सिलगढीसम्म आउँदा त्यहाँको होला अनि त्यसपछि युपी र बिहारको मधेस र तराईको भूभागमा पनि जुन खालको हामीले सम्बन्ध स्थानीय स्तरको भाषिक विवाहका ती सम्बन्धहरू छन् त्यही हिसाबले व्यवहार गर्नुपर्दछ भन्ने कुराको चाहिँ चेतना पनि व्यापक छ भाषिक हिसाबले सांस्कृतिक हिसाबले र म्यारिटल रिलेसनको हिसाबले अब हामीले गर्नुपर्ने के हो बोर्डर डिमार्केसन अहिले जिआइएस सिस्टम छ बोर्डरलाई व्यवस्थित गरेर जानका लागि हामीले काम अगाडि बढाएका छौँ कहीँ कहीँ विवाद आएका छन् मेजर जस्तो कालापानीको धेरै नेपाली भूमि अतिक्रमित भएको छ त्यो विवाद छ सुस्तामा छ पशुपतिनगरमा मेजर यी ठुला इस्युहरूभन्दा बाहेक त नर्मलाइजेसन हुँदै गएको छ तर हाम्रै ल्याकिङ कहाँ छ त भन्दाखेरि बोर्डरको नक्सा को मापन चाहिँ सर्वे डिपार्टमेन्टले गरिरहेको छ तर सुरक्षाको जिम्मा चाहिँ सशस्त्रलाई छ सशस्त्र र नापी विभागको बिचमा कुनै कम्युनिकेसन र कुनै मेकानिजम छैन अनि परराष्ट्रलाई चिठी आउँछ कि यहाँ सीमा विवादको बारेमा बोलिदिनु पऱ्यो भनेर त्यस कारण परराष्ट्रमा त्यस्तो खालको मेकानिजम बन्नुपर्छ र यो इन्टिग्रेटेड रूपमा यी इन्टर मिनिस्ट्रियल कोअर्डिनेसनको ठाउँ पनि परराष्ट्रमा हुनुपर्छ भनेर पछिल्लो शेरबहादुर देवजी प्रधानमन्त्री हुँदा डक्टर प्रकाश शरण परराष्ट्रमन्त्री हुँदा हाई लेभल टास्क फोर्स अन रिभ्यू अफ द फरेन पोलिसी जुन बनेको थियो एकजना सदस्यको हैसियतले हामीले ती विषयमा पनि छलफल गरेका छौँ र यी तमाम विषयहरू नेपाल भारत सम्बन्धमा अब गाँठोहरू फुकाएर जानुपर्छ व्यवस्थित गरेर जानुपर्छ भनेर गृहकार्य भएको छलफल भएको छ पोलिसी इनपुटहरू आएका छन् र अब इम्प्लिमेन्टेसन गरेर पनि आएको छ कार्यक्रमको अन्त्यतिर आइसकेका छु म उदय सरसँग सोध्न चाहन्छु हामीले बारम्बार यो नेपालले कहिले कहिले बस बौद्धिक क्षेत्रबाट उठ्ने गर्छ यो हाम्रो कुटनीति जुन छ अझ भनौँ आर्थिक कुटनीतितिर हामी त्यति धेरै ध्यान दिन सकेनौँ भन्ने कुरो आइरहेछ आज भारत भ्रमणको मात्रै विषय होइन कि अरू देशको भ्रमणको कुराहरू पनि मानिस जोड्नुपर्ने हुन्छ यो हाम्रो आर्थिक कुटनीति के हामी कमजोर छौँ यो विषयमा हामी कमजोर छौँ हाम्रो तयारी पनि कमजोर छ र विशेष गरेर हाम्रो प्रतिनिधित्व विदेशमा हाम्रो के अरे एम्बेसीहरूले गर्छ र एम्बेसीमा इकोनोमिक काउन्सिलर फर्स्ट सेक्रेटरी जो हुन्छ त्यो व्यक्ति पनि केही न केही परराष्ट्र मन्त्रालयमा मात्र होइन अर्थ मन्त्रालयमा अथवा सम्बन्धित मन्त्रालयमा पनि केही काम गरेका व्यक्ति भए पनि नेपाललाई प्रचार गर्न र नेपाललाई सेल गर्न पनि अलिकति सहयोग हुन्छ म मान्दछु हाम्रो मन्त्रालयहरू बिच पनि विभागहरू बिच पनि कतिपय कोअर्डिनेसनहरू हुँदैन यो महाकाली सन्धिको कुरा पनि आयो महाकाली सन्धि किन अगाडि बढिरहेको छैन हाम्रो यो शेरबहादुर देउवा पहिलो प्रधानमन्त्री हुँदाखेरि जलस्रोत मन्त्री पशुपति शमशेर थिए क्यारे त्यो बेला जुन सन्धि सही भयो
यो सन्धि अत्यन्तै नेपाललाई फेभरेबल सन्धि छ अहिले तपाईको बिजुलीको मात्र हैन डाउन वाटर बेनिफिटको पनि 50-50 शेयरिङ छ त्यसैले यो अत्यन्तै फेभरेबल सन्धि हो तर हामीले यसलाई पुश गर्न सकिरा छैनौ हामीलाई फेभरेबल भा चीजलाई त हामीले डिप्लोमेटिकली हामीले पुश गर्न पर्थ्यो नि त्यो पुश गर्न सकेका छैनौ हामीले सम्झौता सही गरेम हामीले कतिपय कमिटमेन्टहरु गर्नुपर्ने थियो ढिलो भए पनि हामीले गरेम इन्डियातिर त्यो कुरो अगाडि नै बढेको छैन त्यसैले हामीले पनि भारत अथवा अरु कुनै पनि देशसँग हेर्दाखेरि पोलिटिकल भन्दा पनि अब चाहिँ हामीले इकोनोमिकली पनि हेर्नु पर्छ र विशेष गरेर हाम्रो एम्बेसीहरु एम्बेसी सक्रिय हैन सक्रियको साथसाथै विशेष गरेर त्यहाँका एम्बेसडर डीसीएम र इकोनोमिक काउन्सिलर सानो एम्बेसीमा इकोनोमिक काउन्सिलर हुँदैन इन्डिया जस्तो एम्बेसीमा इकोनोमिक काउन्सिलर छ अस्ट्रेलिया जस्तो एम्बेसीमा इकोनोमिक काउन्सिलर छैन डीसीएमलाई चाहिँ जानु अगाडि अर्थ मन्त्रालय अन्तर्गत केही न केही त्यो सम्बन्धित त्यो देशसँग भएको सम्झौताहरू त्यो देशसँग भएको कस्तो व्यापारहरू चलेको छ त्यो चाहिँ अलिकति होमवर्क गरेर पठाउनु पर्ने हुन्छ किनभने त्यो व्यक्तिले गएर त्यहाँ नेपाललाई प्रतिनिधित्व गरेर अस्ट्रेलियन व्यापारी अथवा अमेरिकन व्यापारी अथवा इन्डियन व्यापारी अथवा चाइनिज व्यापारीसँग डिल गर्दाखेरि त्यो नलेज चाहिँ अत्यन्तै कम भइरहेछ त्यसैले यो विशेष गरेर परराष्ट्र मन्त्रालयले आफ्नो त्यहाँका कर्मचारी साथीहरूलाई विदेशमा पठाउँदाखेरि चाहिँ अर्थ मन्त्रालयसँग पनि अलिकति र उद्योग मन्त्रालय र त्यो सँग पनि अलिकति सम्बन्ध र त्यहाँको ज्ञान लिएर मात्र पठाउनु पर्छ जस्तो मलाई लाग्छ हाम्रो कार्यक्रमलाई समय दिनुभयो यहाँ दुवै जनालाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन आजको लागि एबीसी वाचको समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् हवस् त नमस्कार